नमस्कार। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी कक्षा 6 का विद्यार्थीहरूका लागि सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा अन्तर्गत एकाइ 7 मा रहेको हाम्रो पृथ्वीको पाठ 4 मा नेपालको भौगोलिक विवरणको बारेमा छलफल गर्नेछौँ। त भाइ बहिनीहरू, आजको कक्षाको लागि तपाईहरू तयार हुनुहुन्छ हैन त? ल, तपाईहरू सबैजना ध्यानपूर्वक मलाई हेर्नुस् र ध्यानपूर्वक सुन्नुस् है त भाइ बहिनीहरू। भाइ बहिनीहरूले आफ्नो किताब, कपी र कलम पनि लिएर बस्नुस् है। मैले महत्त्वपूर्ण कुराहरू भनेको बेलामा तपाईले टिप्पणी पनि गर्नुहोला। त भाइ बहिनीहरू, आज हामी नेपालको भौगोलिक विवरणको पाठ सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई योभन्दा अगाडि तपाईहरुले कुन पाठको बारेमा छलफल गर्नुभयो त्यो स्मरण गराउन चाहन्छु। एकचोटि सम्झिनुस् त, तपाईले योभन्दा अगाडि कुन पाठको बारेमा छलफल गर्नुभयो? हो, योभन्दा अगाडि तपाईले पृथ्वीको बनोटको बारेमा छलफल गर्नुभएको थियो हैन त? पृथ्वीका बनोट, भित्री बाहिरी बनोटहरूको बारेमा, जलमण्डल, स्थलमण्डल, वायुमण्डलको बारेमा तपाईले छलफल गर्नुभएको थियो। अब आज भने म तपाईहरुलाई नेपालको भौगोलिक विवरणको बारेमा जानकारी गराउने छु। भाइ बहिनीहरू, पाठ सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई सोध्न चाहन्छु, विश्वमा हाम्रो नेपाल कहाँ छ त? हामी नेपालको भौगोलिक विवरणको बारेमा छलफल गर्नुपर्ने भएको हुनाले मैले तपाईहरुलाई यो प्रश्न सोधेँ। विश्वमा नेपाल कहाँ छ त? ल भाइ बहिनीहरू सोध्नुस् त, नेपाल कहाँ छ? हेर्नुस् त, यो ग्लोबमा, यो ग्लोब भनेको हाम्रो विश्व भनेको यही हो नि हैन त भाइ बहिनीहरू? हेर्नुस् त, यहाँ नेपाल कहाँनिर छ त? तपाईहरुलाई थाहा छ? तपाईले कहिल्यै ग्लोबमा नेपाल कहाँ पर्छ भनेर खोजेर हेर्नु भएको छ भाइ बहिनीहरू? त्यसैगरी तपाईले नक्सामा अथवा एटलसमा नेपाललाई खोज्नु भएको छ, हाम्रो नेपाल कहाँनिर पर्छ? अवश्य पनि तपाईहरुले हेर्नु भएको होला। हेर्नु भएको छैन भने हेर्नुस् है त भाइ बहिनीहरू। नक्सामा नेपाल कहाँ पर्छ भनेर खोज्नुस्। हेर्नुस् त, स्लाइडमा मैले यहाँ तपाईलाई देखाइरहेको छु। यो संसार भनेको यही हो, हाम्रो विश्व, यो संसार भनेको यही हो भाइ बहिनीहरू। यहाँ यो जुन पहेँलो हरियो रङमा देखिएको छ यो सबै जमिनको भाग हो भने यो नीलो रङमा देखिएको सबै पानीको भाग हो। भन्नाले यो विश्वमा 7 वटा महाद्वीप र 5 वटा महासागर रहेका छन्। भाइ बहिनीहरूलाई थाहा छ नि हैन त? हेर्नुस् त, यो जमिनको भागलाई हामी महाद्वीप भन्छौँ। यो उत्तर अमेरिका, यो दक्षिण अमेरिका, यो अफ्रिका, यो युरोप, यो एसिया, यो अस्ट्रेलिया अनि यता तलपट्टि रहेको अन्टार्कटिका, यी 7 वटा महाद्वीपहरू छन् भाइ बहिनीहरू। त्यस्तै गरी ठुला ठुला पानीका सागरहरू छन्, जस्तै यो प्रशान्त महासागर, यो यता र यता एउटै गोलाकार भएको हुनाले यो एउटै हो। यताको र यो पानीको भाग प्रशान्त महासागर, यो बीचको भाग आन्ध्र महासागर, यतापट्टिको समुद्रलाई हिन्द महासागर भनिन्छ, यतापट्टिको समुद्रलाई सुमेरु महासागर र तलपट्टिकोलाई कुमेरु महासागर भनिन्छ। यसरी 5 वटा महासागरहरू छन्। भने यहाँ यो 7 वटा महाद्वीपमा नेपाल कहाँनिर होला त भाइ बहिनीहरू? तपाईले पत्ता लगाउन सक्नुहुन्छ नेपाल कहाँनिर छ? यो ठाउँनेरि हेर्नुस् त भाइ बहिनीहरू, मैले यहाँ पोइन्ट गरिरहेको छु, यो ठाउँनेरि नेपाल पर्छ। हेर्नुस् त, मैले अर्कोमा देखाउँछु है त। हेर्नुस् त, ग्लोबमा देखाएँ। हेर्नुस् त, यो ग्लोब, यस्तै ग्लोब, यो ग्लोबमा नेपाल कहाँनिर पर्छ भनेर हामीले खोजेर हेऱ्यौँ भने कहाँनिर खोज्नु पर्यो भाइ बहिनीहरू? हामीले एसिया महादेश भएको ठाउँ खोज्नु पर्यो। एसिया महादेश भएको ठाउँ खोज्नु पर्यो र एसिया महादेश भएको ठाउँ खोज्दाखेरि यो ठाउँनेरि, यहाँ हेर्नुस् त, यहाँनेरि नेपाल पर्छ। सानो ठाउँमा नेपाल छ। मैले स्लाइडमा देखाइरहेको छु ग्लोबमै। हेर्नुस् त, यहाँ हरियो रङमा देखाएको छ नि, हो यो नेपाल। यो विश्वमा, यो ग्लोबमा हाम्रो देश नेपाल रहेको ठाउँ यो त्यो ठाउँनेर छ। हेर्नुस् त भाइ बहिनीहरू, कति सानो छ है? हो, हेर्नुस् त, हेर्नुस्। अब मैले फेरि नक्सामा, विश्वको नक्सामा देखाएँ। विश्वको नक्सामा हेर्दा नेपाल यो ठाउँनेर छ। हेर्नुस् त, नेपाल लेखेको छ नि, योभन्दा तल रातो, नेपालको नक्सालाई रातो बनाएको छ। सानो ठाउँमा, यति ठाउँमा हाम्रो नेपाल रहेको छ। त भन्नाले यो विश्वको जमिनको कति प्रतिशत भूभाग ओगटेको छ त नेपालले भन्दा विश्वको 0.03% भूभाग हाम्रो देश नेपालले ओगटेको छ। भाइ बहिनीहरू, यो पनि हामीले सम्झिरहनुपर्छ है। कति छ अरे त? विश्वको 0.03% भूभाग नेपालले ओगटेको छ। अब म भाइ बहिनीहरूलाई एसियामा चाहिँ नेपाल कहाँ पर्छ त भनेर फेरि मैले प्रश्न गरेँ। अघि मैले विश्वमा कहाँनिर पर्यो, मैले त्यसको कहाँनिर पर्छ भनेर देखाएँ। अब तपाईँलाई एसिया महादेश मात्रै, एसिया महादेशभित्र कहाँ पर्छ त भन्दा यो सेतो रङमा देखिएको एसिया महादेश हो भाइ बहिनीहरू। एसिया महादेशमा यो ठाउँनेरि नेपाल छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ अलिकति देखियो, नेपालको नक्सा नै देखिएको छ हैन? हो, यो नेपाल हो। भन्नाले एसिया महादेशको मध्य भाग, मध्यतिर
मध्यबाट अलिकति दक्षिणतिर यो ठाउँमा नेपाल रहेको छ हैन त। हेर्नुहोस् त, यो विश्वको 7वटा महादेशमध्ये सबैभन्दा ठुलो महादेश एसिया हो। हामी महादेश, महाद्वीप, जमिनको भागलाई महाद्वीप पनि भन्छौँ, देश भएकोलाई महादेश पनि भनेर भन्छौँ। यो एसियाको मध्यभागतिर नेपाल रहेको छ है। नेपालको सिमानाले समुद्रलाई नछोएको हुनाले हाम्रो देश नेपाललाई हामी भूपरिवेष्टित देश भन्छौँ। भाइ बहिनीहरू, जुन देशको सिमानामा समुद्र छैन, समुद्रले नछोएको देशलाई भूपरिवेष्टित देश भनिन्छ। हेर्नुहोस् त, यहाँ यो ठाउँमा यो नेपालको उत्तरपट्टि पनि जमिनै छ चीनको जमिन, दक्षिणपट्टि, पूर्वपट्टि, पश्चिमपट्टि पनि भारतले घेरेको छ। हेर्नुहोस् त, वरिपरिबाट जमिनले घेरेको छ। हाम्रो देशको सिमानामा समुद्र छैन, त्यस हुनाले समुद्रसँग सिमाना नजुडेको देशलाई के भनिँदो रहेछ त? भूपरिवेष्टित देश भनिन्छ। हेर्नुहोस् त, भारतको हेर्नुहोस् त, यतापट्टि समुद्रसँग जोडिएको छ, यता नि समुद्रसँग जोडिएको छ। चाइनाको यो यता किनारमा समुद्र जोडिएको छ, यो जापान हो, जापान वरिपरि समुद्रमा टापुको रूपमा रहेको छ है। हेर्नुहोस् त, तर हाम्रो देशमा चाहिँ समुद्र छैन, त्यस हुनाले हाम्रो देश भूपरिवेष्टित देश हो। यो पनि हामीले बुझ्नुपर्छ। त्यसैले भूपरिवेष्टित देश भनेको के हो त भन्दा वरिपरिबाट चारैतिरबाट जमिनले घेरिएको राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र अथवा भूपरिवेष्टित देश भनिन्छ। भन्नाले अब एसिया महादेशको जमिनको कति भाग नेपालले ओगटेको छ त, अथवा एसिया महादेशको कुल भूभागको कति प्रतिशत जमिन नेपालले ओगटेको छ त, त्यो पनि हामी जानौँ है त। एसिया महादेशको 0.03% भाग नेपालले ओगटेको छ है। यो पनि हामीले थाहा पाउनु पर्यो। अघि मैले के भनेको थिएँ, विश्वमा चाहिँ 0.03% भूभाग ओगटेको छ भने एसिया महादेशको चाहिँ 0.3% भूभाग नेपालले ओगटेको छ भाइ बहिनीहरू है। अब नेपालको भौगोलिक अवस्थिति भन्नाले तपाईँले योभन्दा भन्दा पनि अघिल्लो पाठमा तपाईँले अक्षांश र देशान्तरको बारेमा पनि जानकारी राख्नुभयो नि होइन भाइ बहिनीहरू? हो, त्यस हुनाले हाम्रो देश नेपाल पनि कति डिग्री अक्षांशदेखि कति डिग्री अक्षांशसम्म पर्दछ र कति डिग्री देशान्तरदेखि कति डिग्री देशान्तरसम्म पर्दछ, त्यो पनि म तपाईँहरूलाई बताउँछु है त। हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालको अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि, हेर्नुहोस् त, यो यसो तेर्सो रेखा जुन छ यो हरियो, यो 26 डिग्रीको रेखा हो। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि कहाँ भएको छ त? यो यहाँ उत्तरमा 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म हाम्रो देश नेपाल पर्दछ भने 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, हेर्नुहोस् त, यो ठाडो रेखा चाहिँ देशान्तर रेखा हो। यो 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि लिएर यो 80 यहाँ हुँदै यहाँ चाहिँ आएर हेर्नुहोस् त, यो 80 81 82 हुँदै 88 डिग्री पूर्वमा हाम्रो नेपालको सिमानामा 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म हाम्रो देश नेपाल फैलिएको छ। यतिभित्र संसारमा कुनै देश छ भने हाम्रो देश नेपाल मात्रै छ। त्यसैले अक्षांश र देशान्तरले कुनै देशको ठ्याक्क भौगोलिक अवस्थिति देखाउँछ। कुन देश कति डिग्री अक्षांशदेखि कति डिग्री अक्षांश र कति डिग्री देशान्तरदेखि कति डिग्री देशान्तरसम्म पर्छ भन्ने कुरो पनि हामीले जानिराख्नुपर्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, विश्वमा यो ग्लोबमा हाम्रो नेपाल यहाँनिर छ र यसले ओगटेको अक्षांश र देशान्तर भनेको मैले तपाईँहरूलाई अहिले बताएँ। अब हामी नेपालको सिमानातिर जाउँ। नेपालको सिमाना पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा सिमानामा के पर्छ त भाइ बहिनीहरू? नेपालको पूर्वी सिमानामा के पर्छ? ल हेर्नुहोस् त, पूर्वी सिमानामा पूर्वपट्टि नेपालको पूर्वपट्टिको सिमानामा के पर्छ? त्यस्तै गरी पश्चिमपट्टि के पर्छ? अनि उत्तरपट्टि के पर्छ? र दक्षिणपट्टिको सिमानामा के पर्छ? भाइ बहिनीहरूले अनुमान गर्नुहोस् त, नेपालको पूर्वी सिमानामा के पर्छ? हेर्नुहोस् त, यो नेपाल भयो। हेर्नुहोस् त, नेपालको पूर्वपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि के पर्छ त? मैले अघि देशको बारेमा त भाइ बहिनीहरूलाई बताइसकेको छु होइन। उत्तरपट्टि चीन पर्छ, दक्षिणपट्टि भारत पर्छ, पश्चिमपट्टि पनि भारतकै जमिन छ र पूर्वपट्टि पनि भारतै पर्छ भन्नाले हेर्नुहोस् त भाइ बहिनीहरू, पूर्वपट्टि पनि भारत, पश्चिमपट्टि पनि भारत, उत्तरपट्टि चाहिँ चीनको तिब्बत पर्छ र दक्षिणपट्टि पनि भारत पर्छ। हेर्नुहोस् त, यसरी तीनतिर
भारत र एकतिर चीनसँग हाम्रो देश नेपालको सिमाना जोडिएको छ भाइ बहिनीहरू। तीनतिर भारत र एकतिर चीनसँग हाम्रो देश नेपालको सिमाना जोडिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त प्रष्ट रूपमा यहाँ चाइना भनेको छ नि, यो सबै सिङ्गो देश, ठुलो देश चाइना। उत्तरमा चाइनासँग, दक्षिणमा पश्चिममा नेपालको पश्चिममा र पूर्वमा भारतसँग हाम्रो सिमाना जोडिएको छ। मैले बताएँ नेपालको सिमानामा तीनतिर भारत र एकतिर चीनसँग जोडिएको छ। अब पूर्वतिर भारतको कुन राज्य पर्छ होला त भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। तपाईँलाई थाहा छैन होला है, म भन्छु है, हेर्नुहोस् है। पूर्वतिर भारतको पश्चिम बङ्गाल भन्ने राज्य पर्छ। पश्चिम बङ्गाल भन्ने राज्य पर्छ। त्यस्तै गरेर पश्चिमतिर भारतको उत्तराञ्चल भन्ने राज्य पर्छ भाइ बहिनीहरू। त्यस्तै गरी उत्तरतिर चीनको तिब्बत पर्छ है। त्यसै गरी दक्षिणतिर भारतको के पर्छ थाहा छ भाइ बहिनीहरू? बिहार भन्ने सुन्नुभएको छ। बिहार र उत्तर प्रदेश राज्य पर्छ। यसरी हाम्रो देश नेपालको सिमानामा देशहरूको साथसाथै ती देशहरूका प्रदेशहरू के जोडिएका छन् भन्ने कुरा पनि मैले बताएँ। एकचोटि फेरि सम्झ्यौँ है त। नेपालको उत्तरतर्फ चीनको तिब्बत पर्छ, दक्षिणतर्फ बिहार र उत्तर प्रदेश राज्यहरू पर्छन्। त्यस्तै गरी पूर्वतर्फ भारतको पश्चिम बङ्गाल राज्य पर्छ भने पश्चिममा भारतको उत्तराञ्चल राज्य पर्छ। अब त्यस्तै गरी अब सिमानामा चाहिँ के छ त? नेपालको सिमानामा केले छुट्याएको छ त? पूर्वमा भारत पर्छ त भनियो, त्यो सिमानामा चाहिँ के छ त? केले छुट्याएको छ त भन्ने पनि लाग्ला नि भाइ बहिनीहरूलाई। है त भाइ बहिनीहरू, हाम्रो देश नेपाल र भारतको सिमानामा हेर्ने हो भने पूर्वपट्टि भारत र नेपाललाई छुट्याउने सिमाना मेची नदी छ भाइ बहिनीहरू। सुन्नुभएको छ मेची नदी? हो, त्यो मेची नदीले नेपाल र भारतलाई छुट्याउने सिमाना हो, पूर्वको सिमाना। त्यस्तै गरी पश्चिमपट्टि, नेपालको पश्चिमपट्टिको सिमाना चाहिँ महाकाली नदी। भाइ बहिनीहरू सुन्नुभएको होला, पश्चिमपट्टि महाकाली नदी पर्दछ र त्यो महाकाली नदीभन्दा पारिपट्टि केही एउटा नगरपालिका पनि छ जसको नाम दोधरा चाँदनी नगरपालिका हो, त्यो पनि नेपालको सिमानामा पर्छ भाइ बहिनीहरू है। अब त्यसै गरी नेपालको उत्तर पश्चिमी भागमा लिपुलेक, लिम्पियाधुरा र कालापानी भन्ने ठाउँहरू पर्छन्। यसको साथै उत्तरमा अग्ला अग्ला हिमालहरूले हाम्रो नेपाल र चीनको तिब्बती क्षेत्रमा सिमाना छुट्याएको छ। तिब्बत र नेपाललाई छुट्याउन चाहिँ त्यहाँ कुनै नदीहरू छैन, अग्ला अग्ला हिमालय पर्वतले छुट्याएको छ। त्यस्तै गरी दक्षिणको सिमाना, दक्षिणतिर चाहिँ त्यस्तो कुनै नदी, कुनै पहाड भन्ने छैन भाइ बहिनीहरू। दक्षिणतिर चाहिँ नेपाल र भारतको सिमाना छुट्याउनको लागि समथर जमिन भएको ठाउँ छ। त्यहाँ चाहिँ ठाउँ ठाउँमा सीमा स्तम्भहरू गाडिएको छ। सीमा स्तम्भ थाहा छ भाइ बहिनीहरू, सुन्नुभएको छ? जुन सीमा स्तम्भलाई हामी 10 गजा भन्छौँ, त्यो क्षेत्रलाई 10 गजा सीमा स्तम्भ र 10 गजाले छुट्याएको छ। 10 गजा भनेको के हो त भाइ बहिनीहरू? म त्यो तपाईँहरूलाई बताउँछु है त। 10 गजा भने थाहा छ? म यसलाई अहिले मेटौँ है त। 10 गजा 10 गजा भनेको के हो त? 10 गजा भनेको के हो भनेदेखि हेर्नुहोस् त, यहाँ चित्रमा यो सिमेन्टको पिल्लर बनाएको छ, पिल्लर सीमा स्तम्भ हो। यो 10 गजामा यही सीमा स्तम्भहरू राखिएका छन्। हेर्नुहोस् त, नेपालपट्टि नेपाल भनेर लेखेको हुन्छ अनि पिल्लर नम्बर पनि राखेको हुन्छ। भारतपट्टि त्यही पिल्लरको भारतपट्टि भारत लेखेको हुन्छ, नेपालपट्टि नेपाल भनेर लेखेको हुन्छ, पिल्लर नम्बर पनि यसरी राखेको हुन्छ। र यसरी नेपाल र भारतको बिचमा छुट्याइएको 10 गज जमिन, नेपाल र भारतको मानौँ यो सिमाना भयो, यो सिमाना दुई देशको बिचको सिमानामा यहाँ बिचमा 10 गज जमिन छोडिएको हुन्छ, खाली राखेको हुन्छ भाइ बहिनीहरू। 10 गज जमिन, यसको चाहिँ कति हुन्छ त? 10 गज हुन्छ। 10 गज भनेको करिब 9.1 मिटर हुन्छ, मिटरमा नाप्ने हो भने हो। त्यो 10 गज पहिला मिटरको चलन चल्ती नहुँदा हामी गजमा
यो लम्बाइ नाप्ने गरिन्थ्यो। त्यतिखेर यसलाई चलन चल्तीमा 10 गज जमिन भनेर भनिएको। त्यो 10 गज जमिन छुट्याएको हुनाले यसलाई 10 गजा भनेर भनिएको भाइ बहिनीहरू। यो 10 गजा जुन जमिन छ यहाँ चाहिँ कुनै पनि निर्माण कार्यहरू गर्न नपाइने, दुवै देशले त्यसलाई खाली छोड्नुपर्ने भन्ने मान्यता छ। यसरी यसको बिचबिचमा चाहिँ ठाउँमा सीमा स्तम्भ, अघि मैले देखाएको पिल्लरहरू राखिया हुन्छ। यसलाई हामी यसरी नेपाल र भारतलाई दक्षिणमा चाहिँ 10 गजाले छुट्याएको छ र ठाउँमा सीमा स्तम्भहरू गाडिएको छ। यसरी नेपाल र भारतलाई 10 गजाले छुट्याएको छ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, ल यो एकापट्टि नेपाल हो, एकापट्टि भारत हो र बिचमा सीमा स्तम्भ गाडिएको छ। यो खाली रहेको जमिन चाहिँ, जुन खाली छोडेको जमिन चाहिँ 10 गजा हो। यहाँ चाहिँ यो कुनै पनि देश, दुवै देशले केही पनि निर्माण गर्न नपाउने भनिएको छ। तर पनि यो छेउछाउमा बनाइएको छ। अझ यति छेउछाउमा पनि गर्न पाउनु चाहिँ त्यो नियम के छ, अन्तर्राष्ट्रिय नियमअनुसार यहाँ चाहिँ छोड्नुपर्ने हो खाली है। अब क्षेत्रफलको कुरा गरौँ। अब नेपालको क्षेत्रफल कति छ त भाइ बहिनीहरू? नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। कति छ त? 1,47,181 वर्ग किलोमिटर नेपालको क्षेत्रफल छ। तपाईँले यो नेपालको क्षेत्रफल अहिले गुगलमा टाइप गरेर हेर्नुभयो भनेदेखि चाहिँ हेर्नुहोस् त भाइ बहिनीहरू, 1,47,516 किलोमिटर देखाउँछ। तपाईँले इन्टरनेटमा गएर गुगलमा खोज्नुभयो भने 1,47,516 देखाउँछ। अनि मैले चाहिँ यहाँ तपाईँलाई 1,47,181 वर्ग किलोमिटर भनेको छु। र यो चाहिँ के हो भनेदेखि भाइ बहिनीहरू, हाम्रो नेपालको जुन अहिले एउटा नयाँ नक्सा सरकारले सार्वजनिक गरेको छ, त्यहाँ भएका भूभागहरूको क्षेत्रफल समेतलाई जोड्ने हो भने चाहिँ यो पर्छ भनेर त्यहाँ गुगलले देखाएको हो त्यो। तर अहिले हामीले चाहिँ यसलाई सरकारको आधिकारिक त्यो किताबमा लेखेर नआउन्जेलसम्म हामीले चाहिँ यसलाई नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै भन्दछौँ है भाइ बहिनीहरू। तपाईँहरू झुकिनु होला भनेर मैले भनेको। अब नेपालको लम्बाइ र चौडाइको कुरा गरौँ। नेपाल कति लामो होला त? नेपाल लम्बाइमा कति लामो होला, चौडाइमा कति चौडाइ होला भन्ने पनि लाग्छ नि, होइन त भाइ बहिनीहरू? नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। हेर्नुहोस् त, यो पूर्वदेखि पश्चिमसम्म सरदर यसको लम्बाइ हेर्ने भने 885 किलोमिटर रहेको छ नेपालको लम्बाइ। त्यस्तै गरी चौडाइ त पश्चिमतिर हेर्नुहोस् त चौडाइ बढी छ, पूर्वतिर चौडाइ कम छ। त्यो हिसाबले हेर्ने हो भने हाम्रो न्यूनतम चौडाइ 145 किलोमिटरदेखि अधिकतम चौडाइ 241 किलोमिटरसम्म छ। अब यसलाई एभरेजमा, औसतमा हामीले हेर्ने हो भने नेपालको चौडाइ चाहिँ कति छ त भन्दाखेरि 193 किलोमिटर छ। सरदर चौडाइ होइन, औसत चौडाइ चाहिँ 193 किलोमिटर छ। ल, यो पनि तपाईँहरूले जान्नुभयो। र अब तपाईँलाई यदि नेपाल सम्बन्धी थप जानकारी हासिल गर्न चाहनुहुन्छ भने तपाईँले यो वेबसाइट हेर्नुहोस् त। यदि तपाईँसँग इन्टरनेट छ भनेदेखि तपाईँले यो वेबसाइट खोलेर हेर्नुभयो भने नेपाल सम्बन्धी जानकारी तपाईँले पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यसरी नेपालको बारेमा थप जानकारीहरू तपाईँलाई केही बुझ्न मन लाग्यो भनेदेखि होइन, थप कुराहरू तपाईँले यो इन्टरनेटबाट पनि खोज्न सक्नुहुन्छ है। त्यही भएर मैले यो तपाईँहरूलाई दिएको यो वेबसाइट ठेगाना टिपेर तपाईँले गुगलमा टाइप गरेर हेर्नुभयो भने तपाईँले यो देख्नुहुन्छ। ल त भाइ बहिनीहरू, अब अहिलेसम्म मैले तपाईँहरूलाई जुन कुराको बारेमा छलफल गरेँ त्यससँग सम्बन्धित केही अभ्यासहरू गरौँ है त, प्रश्नहरूको उत्तर हामी खोजौँ है त। ल भाइ बहिनीहरू, यो खाली ठाउँ भर्नुहोस् भन्ने मैले प्रश्नहरू बनाएको छु। यहाँ तपाईँले भर्दै जानुहोस् त। ल, विश्वमा वटा महाद्वीप र वटा महासागर छन्। कतिवटा महाद्वीप र कतिवटा महासागर छन् भाइ बहिनीहरू? अघि मैले कति भने सम्झिनुहोस् त। हो, विश्वमा 7 वटा महाद्वीप र 5 वटा महासागर रहेका छन्, होइन त? नेपाल महादेशमा पर्छ भनेको छ। कुन महादेशमा पर्छ त भाइ बहिनीहरू? कुन महादेशमा पर्छ? नेपाल एसिया महादेशमा पर्छ। अब नेपालले विश्वको कति प्रतिशत र एसियाको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? ल भन्नुहोस् त भाइ बहिनीहरू, सम्झिनुहोस् त। अघि मैले भनेको सम्झना छ? नेपालले विश्वको 0.03% र एसियाको 0.3% क्षेत्रफल ओगटेको छ। यो सम्झिनुपर्छ है भाइ बहिनीहरू। त्यसै गरी नेपालको सिमानामा
पूर्वमा कुन नदी छ भनेको थिएँ मैले, पश्चिममा कुन नदी भनेको थिएँ र कुन नगरपालिका भनेको थिएँ, सम्झनुहुन्छ भाइ बहिनीहरू? ल सोच्नुहोस् त। हो, पूर्वमा मेची नदी, पश्चिममा महाकाली नदी र चाँदनी, दोधरा चाँदनी नगरपालिका पर्छ। त्यस्तै गरी नेपाल र भारतको सिमाना छुट्याउन राखिएको स्तम्भलाई के भनिन्छ? 10 गजा है, 10 गजा। नेपालको पूर्वमा भारतको पश्चिम बङ्गाल राज्य पर्छ भने पश्चिममा कुन राज्य पर्छ? हो, उत्तराञ्चल राज्य पर्छ र उत्तरतिर चीनको तिब्बत पर्छ। त्यस्तै गरी दक्षिणमा भारतको कुन राज्य पर्छ भाइ बहिनीहरू? सम्झिनु भयो? भारतको बिहार राज्य र उत्तर प्रदेश राज्य पर्छ। त्यस्तै गरी नेपालको पूर्व पश्चिम लम्बाइ लगभग कति किलोमिटर छ? भर्खरै मैले भनेको थिएँ नि हैन, नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण चौडाइ 193 किलोमिटर रहेको छ। ल अब म अगाडि बढ्छु है त भाइ बहिनीहरू। अब हामी नेपालको धरातलीय स्वरूपको बारेमा जानकारी गर्छौँ। नेपालको धरातलीय स्वरूपको आधारमा नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको छ भन्ने कुरा म तपाईँहरूलाई बताउँदैछु। योभन्दा अगाडि म तपाईँलाई एउटा यहाँ नक्सा ल्याएको छु, मैले नक्सा टाँस्छु है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यो नेपालको नक्सा, हाम्रो देश नेपाल हैन। अब यो नेपाललाई धरातलीय स्वरूपको आधारमा कतिवटा प्रदेशमा बाँडिएको छ। हेर्नुहोस् त, यहाँ 3वटा रङले छुट्याएको छ नि। उत्तरतिर सेतो रङले देखाइएको छ, अनि बीच भागतिर हरियो रङमा देखाएको छ, अनि दक्षिणतिर खैरो रङमा देखाइएको छ नि। हो, यो 3वटा भौगोलिक प्रदेश हो भाइ बहिनीहरू। यो प्रदेशको आधारमा उत्तरपट्टिको यो जुन सेतो भाग छ, यो पूर्वदेखि पश्चिमसम्मै उत्तरतिर जुन छ, यसलाई हामी के भन्छौँ? हिमाली प्रदेश भन्छौँ। त्यसै गरी बीचको जुन यो भाग छ, यसलाई हामी पहाडी प्रदेश भन्छौँ। त्यस्तै गरी यो दक्षिणपट्टिको पूर्वदेखि पश्चिमसम्मै फैलिएर रहेको यो खैरो रङमा देखाएको प्रदेश चाहिँ तराई प्रदेश हो। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ पनि सङ्केत दिएको छ। यो हरियोलाई हिमालयन रेन्ज भनेको छ, हिमालयन रिजन भनेको छ, भनेको हिमाली प्रदेश भने, अनि हरियोलाई हिल्ली रिजन, हरियोलाई हिल्ली रिजन भनेको पहाडी प्रदेश, अनि खैरोलाई तराई रिजन भनेर तराई प्रदेश भनेर छुट्याएको छ। हेर्नुहोस् त भाइ बहिनीहरू। अब म यहाँ नक्सामा तपाईँलाई देखाउँछु। हेर्नुहोस् त, यो मैले देखाएको नक्सामा पनि यहाँ यो उत्तरपट्टि यो हिमाली प्रदेश, बिचमा पहाडी प्रदेश र दक्षिणमा तराई प्रदेश छ। अब पहाडी प्रदेश, अब सबभन्दा पहिला हिमाली प्रदेश हेरौँ त। हिमाली प्रदेशमा चाहिँ अग्ला अग्ला हिमालहरू छन् भाइ बहिनीहरू, जहाँ हिउँ परेका हुन्छन्। हेर्नुहोस् त, यो चित्रमा तपाईँ देख्नु भएको छ नि, पहाडमा अग्ला अग्ला पहाडमा हिउँ परेर हिउँले छोपाएको छ नि पहाडलाई, हो यो हिमाली प्रदेश हो। हाम्रो देश नेपालको कुल भूभागको करिब 15% भूभाग हिमाली प्रदेशले ओगटेको छ। त्यस्तै गरी यो अर्को छ पहाडी प्रदेश। हेर्नुहोस् त, पहाड अग्ला अग्ला पहाडहरू छन् र त्यो पहाड जुन बिचमा तपाईँ देख्न सक्नुहुन्छ, अलिक बढी भाग पहाड देखिन्छ। अर्थात् यहाँ पनि हामी भन्न सक्छौँ 68% भूभाग पहाडले ढाकेको छ अथवा पहाडले ओगटेको छ। त्यसै गरी यो दक्षिणपट्टि समतल जमिन छ, जसलाई हामी तराई प्रदेश भन्छौँ, यो चाहिँ 17% छ। यसरी हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश गरेर धरातलीय स्वरूपको आधारमा हाम्रो देश नेपाललाई 3वटा प्रदेशमा विभाजन गर्न सकिन्छ। अब हिमाली प्रदेशको कुरा गरौँ भाइ बहिनीहरू। हिमाली प्रदेशमा हेर्नुहोस् त, अग्ला अग्ला हिमालहरू छन्, अग्ला अग्ला हिमालहरू जहाँ हिउँले छपक्कै ढाकिएको छ, सेतै छ होइन। हेर्नुहोस् त, हो यसलाई हामी हिमाली प्रदेश भन्छौँ। र हिमाली प्रदेशको उचाइ 3300 मिटरदेखि 8848.86 मिटरसम्म रहेको छ। 8848.86 भनेको सगरमाथाको उचाइ हो, सबैभन्दा विश्वकै अग्लो स्थान हो यो। हो, यो नेपालमै पर्छ भन्नाले 3300 मिटरको उचाइदेखि लिएर 8848 मिटरको उचाइसम्मको नेपालको भूभागलाई हामी हिमाली प्रदेश भन्छौँ। र यो हिमाली प्रदेशलाई पनि 3वटा भौगोलिक प्रदेशहरूमा बाँड्न सकिन्छ। त्यहाँ मुख्य हिमाल भनेर 5000 मिटर माथिका हिमाललाई हामी मुख्य हिमाल भन्छौँ। त्यस्तै गरेर भोट उपत्यका र सीमान्त हिमाल भनेर यो 3 भागमा बाँड्न सक्छौँ। अब
मुख्य हिमाल भने के हो त भन्दा मैले यहाँ भनिसकेको छु अघि भर्खरै 5000 मिटरभन्दा माथिको उचाइमा भएका हिमालहरूलाई हामी मुख्य हिमाल भन्छौँ। अनि भोट उपत्यका भनेको दुईटा हिमालको बिचमा रहेको समतल भाग जमिन जहाँ चाहिँ मानिसहरू बसोबास गर्छन्। जस्तै हेर्नुहोस् त यो हिमाल र यो हिमालको यो बिचतिर यहाँ अलि सम्म परेको ठाउँ छ र यहाँ मानिसहरू बस्छन् भने हामीलाई भोट भन्छौँ है। अनि सीमान्त हिमाल भनेको चाहिँ सबैभन्दा उत्तरतिर नेपाल र तिब्बतलाई छुट्याउने सिमानाको रूपमा रहेको अग्ला अग्ला हिमाललाई हामी सीमान्त हिमाल भनेर भन्छौँ। र हाम्रो देश नेपालमा अग्ला अग्ला हिम शिखरहरू विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि लिएर विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा शिखरहरूमध्ये 8वटा यही प्रदेशमा पर्दछ भनेर हाम्रो किताबमा लेखिएको छ भाइ बहिनीहरू। अहिले मैले पछि एउटा के पनि भेटाएँ भन्दाखेरि पर्यटन विभागको वेबसाइटमा 6वटा हिमाललाई थप सूचीकृत गरेर 8000 मिटर माथिका 14वटा हिमाल नेपालमा रहेको जनाइएको छ भाइ बहिनीहरू। पछि तपाईँहरूको किताबमा पनि छापिएर आउला र अहिले मैले यो सूचना मात्रै गरेँ है भाइ बहिनीहरू। भाइ बहिनीको किताबमा चाहिँ अहिले के लेखिएको छ भन्दाखेरि 8000 मिटरभन्दा अग्ला 8वटा मात्रै हिमाल नेपालमा पर्दछ भनेर भनिएको छ र यो थप भएको कुरा पछि तपाईँहरूको किताबमा आउन सक्छ। र अहिले चाहिँ यो समाचार मैले तपाईँलाई बताएँ। अब मुख्य हिमाली प्रदेश र तिब्बतसँग जोडिएका भागमा हिमाली उपत्यकाहरू छन्, यिनीहरूलाई भोट प्रदेश भनिन्छ भनेर मैले अघि देखाएँ। भोट प्रदेश भनेको हेर्नुहोस् त यो मानव यो सिमाना यो हिमाल एउटा हिमाल हो, हिमाली क्षेत्रमा पनि अर्को हिमाल यसरी फैलिया छ र यो दुईटा हिमालको बिचमा चाहिँ समतल ठाउँ छ अथवा उपत्यका फैलिएको छ र यहाँ चाहिँ मानिसहरूको बस्ती छ। यस्तो क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? भोट प्रदेश भन्छौँ। दुईटा हिमालको बिचमा पनि मान्छेहरूको बस्ती छ अथवा त्यहाँ पनि समतल ठाउँ छ भने यसलाई हामी भोट प्रदेश भन्छौँ। यस्तोलाई भोट है, यो पनि हामीले जान्नु पर्यो है भाइ बहिनीहरू। त्यस्तै गरी भोट प्रदेश अथवा भोट उपत्यका भन्छौँ है हामी। ल अब भोट उपत्यका भन्दा उत्तरतिर अग्ला अग्ला शिखरहरू पाइन्छन्, हिम शिखर। हेर्नुहोस् त यो भोट उपत्यका भन्दा यो भोट प्रदेश भन्नुको अर्थ फेरि तपाईँले अर्को सम्झनु भएन, भोट उपत्यका भन्यो है यो। अब भोट उपत्यका भन्दा उत्तरतिर अग्ला अग्ला शिखर हुन्छन्, के अरे हिम शिखर छन्, जसलाई हामी के भन्छौँ त भन्दाखेरि सीमान्त हिमाल भन्छौँ। भाइ बहिनीहरूलाई सम्झिन सजिलोको लागि सिमानाको हिमाल, नेपाल र तिब्बतलाई छुट्याउने सिमानाको हिमाललाई हामी सीमान्त हिमाल भन्छौँ है। र यो सीमान्त हिमालमा ठाउँ ठाउँमा यस्तो दुईटा यो यस्तो खोजबाट चाहिँ हिमालको खोजबाट चाहिँ यहाँ नेपालबाट तिब्बततिर छिर्ने यो तिब्बत भयो, तिब्बततिर छिर्ने नाकाहरू छन् अथवा जसलाई हामी भन्ज्याङ भन्छौँ। यहाँबाट चाहिँ ओहोरदोहोर गर्ने मानिसहरू ओहोरदोहोर गर्ने, व्यापार गर्ने अनि घुम्न जाने मानिसहरू ओहोरदोहोर गर्ने जुन नाका छ त्यसलाई हामी भन्ज्याङ भन्छौँ। यस्ता भन्ज्याङहरू ठाउँ ठाउँमा छन्। अब हिमाली प्रदेशपछि पहाडी प्रदेश हेर्नु है भाइ बहिनीहरू। पहाडी प्रदेश सम्पूर्ण नेपालमा तपाईँ हामीले देखेका छौँ। अग्ला अग्ला पहाडहरू छन्, महाभारत पहाड, चुरे पहाडहरू छन् नि होइन भाइ बहिनीहरू। हो, यो पहाडी प्रदेश 600 मिटरको उचाइदेखि लिएर 3300 मिटरको उचाइसम्म छन्। पहाडी प्रदेशलाई पनि हामीले 3वटा भौगोलिक प्रदेशमा हामीले विभाजन गर्न सक्छौँ। मध्य पहाडी उपत्यका तथा बेसीहरू भनेर, अनि पहाडी श्रेणी महाभारत लेक भनेर हामीले विभाजन गर्न सक्छौँ। अब मध्य पहाडी उपत्यका तथा बेसीहरू भन्नाले यो पहाडको बिचमा पनि फेरि खुल्ला उपत्यकाहरू छन्, समथर जमिनहरू छन्, टारहरू छन्, बेसीहरू छन्, उपत्यकाहरू छन्। नदीको किनारतिरकोलाई हामी बेसी भन्छौँ होइन, टारहरू भन्छौँ। त्यस्तो ठाउँहरू पनि छन्। अनि पहाडी श्रेणी भनेको होचा होचा पहाडी श्रेणीहरू पनि छन्, जस्तो चुरे पर्वत श्रेणी भनिन्छ, त्यो होचो पहाड भयो। महाभारत लेक भनेको अग्लो अग्लो एकदम अग्लो पहाडहरू 3300 मिटरसम्मको पहाडहरू छन्, यसलाई हामी महाभारत लेक भनेर भन्छौँ। र पहाडी प्रदेश को दक्षिणमा तराई प्रदेश र उत्तरको हिमाली प्रदेशको बिचमा 600 मिटरदेखि 3300 मिटरसम्म फैलिएको छ। यो अघि नै मैले तपाईँलाई बताइसकेँ। र यो अन्तर्गत विभिन्न किसिमका महाभारत लेक, मध्य भाग र उपत्यका र बेसीहरू पर्छन्। यस प्रदेशमा विभिन्न नदीका टार र नदीले बनाएका उपत्यकाहरू छन्, जस्तै काठमाडौँ उपत्यका
हैन, पोखरा उपत्यका, पाँचखाल उपत्यका है, यस्तो पहाडी क्षेत्रमा पर्ने उपत्यकाहरू हुन्। यो ठाउँको हावापानी, पहाडी प्रदेशको हावापानी रमणीय छ, स्वस्थकर छ, धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन, त्यस्तो खालको छ। अब हामी तराई प्रदेशको बारेमा कुरा गर्छौँ है त भाइ बहिनीहरू। तराई प्रदेश नेपालको सबैभन्दा दक्षिणपट्टि पर्ने प्रदेश हो है। अब यो तराई प्रदेशको बारेमा कुरा गरौँ। भाइ बहिनीहरूलाई थाहा छ नि, तराई प्रदेश भनेको नेपालको सबैभन्दा दक्षिणपट्टि पर्छ र यो समथर जमिन हो हैन, एकदम सम्म परेको जमिन हो। यसले नेपालको कुल भूभागको 70% क्षेत्रफल ओगटेको छ। हेर्नुहोस् त, एकदम समथर छ र अत्यन्तै मलिलो माटो छ तराईमा। तराईमा पाँगो माटो छ, जुन माटोमा खेती एकदमै राम्रो हुन्छ, खेतीपाती एकदमै राम्रो हुन्छ, खाद्य बाली, नगदे बालीहरू प्रशस्त मात्रामा उत्पादन हुन्छ। खेतीको लागि तराई एकदमै राम्रो ठाउँ हो। तराईमा प्रशस्त अन्न फल्ने भएको हुनाले तराईलाई अन्नको भण्डार पनि भनिन्छ नि। भाइ बहिनीले सुन्नुभएको होला, पढ्नु पनि भएको होला। हाम्रो देश नेपालमा कुन प्रदेशलाई अन्नको भण्डार भनिन्छ त? तराई प्रदेशलाई। तराई प्रदेशलाई किन अन्नको भण्डार भनिन्छ त भन्दा तराई प्रदेशमा एकदम मलिलो माटो छ अथवा पाँगो माटोले बनेको छ। सिँचाइको सुविधा धेरै छ, हावापानी अनुकूल छ, जसले गर्दा प्रशस्त मात्रामा खेतीपाती हुन्छ। त्यहाँ खाद्य बालीहरू पनि प्रशस्त मात्रामा उत्पादन हुन्छ, नगदे बाली पनि प्रशस्त मात्रामा उत्पादन हुन्छ। नेपालमै सबैभन्दा बढी खाद्य बाली, अन्न बाली तराईमा उत्पादन हुने भएको हुनाले तराईलाई हामी अन्नको भण्डार भन्छौँ। त्यस्तै गरी तराई प्रदेशको उचाइको कुरा गर्ने हो भने यो 59 मिटरको उचाइदेखि लिएर 600 मिटरको उचाइसम्ममा तराई प्रदेश छ। तराई प्रदेशमा लाई पनि 3वटा क्षेत्रमा हामी विभाजन गर्न सक्छौँ। चुरे तथा भाबर क्षेत्र, अनि भित्री मधेस, त्यस्तै गरी तराई, मुख्य तराई गरेर हामी 3 भागमा विभाजन गर्न सक्छौँ। चुरे तथा भाबर क्षेत्र भनेको के त भन्दा नेपालको दक्षिणपट्टि रहेको पर्वत श्रेणी, जसलाई हामी चुरे पर्वत भन्छौँ। चुरे पर्वतको दक्षिणपट्टिको भागमा चाहिँ यो चुरे पर्वत मानौँ, यो चुरे पहाड हो। चुरे पहाडको दक्षिणपट्टि यहाँ चाहिँ अलिकति गेगर ढुङ्गा कङ्कड मिसिएको क्षेत्र छ, जसलाई हामी भाबर भनेर भन्छौँ। यसलाई भाबर क्षेत्र भनेर भन्छौँ। र त्यसपछि चाहिँ अनि मसिनो माटोले बनेको छ, यो नरम माटोले बनेको छ। यो भाबर क्षेत्रमा चाहिँ ढुङ्गा गेगर पत्थरहरू भएको हुनाले यहाँ चाहिँ खेतीपातीको लागि त्यतिको उपयुक्त हुँदैन। यो जङ्गलको लागि चाहिँ असाध्यै राम्रो हुन्छ। हाम्रो देश नेपालमा यो भाबर क्षेत्रमा विशाल जङ्गल फैलिएको छ, जसलाई हामी चारकोसे झाडी भनेर भन्छौँ। यो भाबर क्षेत्रमा छ भाइ बहिनीहरू। र यो अनि भित्री मधेस भनेको चाहिँ यो चुरे पहाड र महाभारत पहाडको बीचमा फैलिएको उपत्यकामा पनि तराईको जस्तै हावापानी हुन्छ, माटो पनि त्यस्तै राम्रो छ, अनि कृषि पनि धेरै उत्पादन हुन्छ। यसलाई पनि तराईकै भित्र राखिएको छ। हेर्नुहोस् त, यहाँ भित्री मधेसभित्र यसलाई हामी भित्री मधेस भन्छौँ। र यसलाई हामी जस्तै सुर्खेत, दाङ, नवलपरासीको सुस्ता पूर्व, चितवन, उदयपुर, सिन्धुली, मकवानपुर जस्ता जिल्लाहरू चाहिँ भित्री मधेसमा पर्छन्। भित्री मधेस सुन्नुभएको छ? भित्री मधेस हो। यो भित्री मधेसलाई दुन प्रदेश पनि भनेर भन्ने गरिन्छ भाइ बहिनीहरू। दुन क्षेत्र है। अब यो अनि त्यसपछि दक्षिणपट्टिको मलिलो माटोले बनेको भूभाग चाहिँ तराई हो। यसरी तराईलाई पनि हामीले 3वटा भौगोलिक क्षेत्रमा विभाजन गरेर हेर्न सक्छौँ। नेपालको दक्षिणमा तराई प्रदेश पर्छ र यसको मैले उचाइ तपाईँलाई बताइसकेँ। र चुरे पर्वतको दक्षिण श्रृङ्खला, चुरे पर्वत चाहिँ नेपालको सबैभन्दा दक्षिणपट्टि पर्ने पर्वत श्रृङ्खला हो र यो महाभारत पर्वत श्रृङ्खलाको दक्षिणमा पर्दछ चुरे पर्वत। र चुरे पर्वतको 600 मिटरदेखि लिएर दक्षिणपट्टि पर्ने सबै भाग तराई प्रदेश हो। ल अब भाइ बहिनीहरू, यो अहिलेसम्म अब हामीले के कुरामा छलफल गऱ्यौँ त भन्दा यो अहिले पछिल्लो पटक हामीले धरातले स्वरूपको आधारमा नेपाललाई कतिवटा प्रदेशमा विभाजन गर्न सकिन्छ भनेर क्वेसन बनाए हामीले छलफल गरेका विषयवस्तुहरूमा। त भाइ बहिनीहरू सोच्नुहोस् त, नेपाललाई कतिवटा प्रदेशमा विभाजन गर्न सकिन्छ त? अवश्य पनि नेपाललाई धरातले स्वरूपको आधारमा 3वटा प्रदेशमा विभाजन गर्न सकिन्छ। हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश।
र हिमाली प्रदेशको उचाइ कति छ त भन्दा 3300 मिटरको उचाइदेखि लिएर 8848.86 मिटरसम्म यसको उचाइ छ। त्यस्तै गरेर हिमाली प्रदेश अन्तर्गत रहेको निम्न मुख्य भौगोलिक प्रदेशहरूको संक्षेपमा वर्णन गर्नुहोस् भनेको छ। मुख्य हिमाल, भोट उपत्यका र सीमान्त हिमाल भनेको के हो त? भाइ बहिनीले किताबमा राम्रोसँग अध्ययन गरेर यो प्रश्नको उत्तर खोज्नुहोस् है त। मुख्य हिमाल, भोट उपत्यका र सीमान्त हिमाल है। अब त्यस्तै गरी पहाडी प्रदेशको उचाइ कति छ भने हामीले 600 मिटरको उचाइदेखि लिएर 3300 मिटरको उचाइसम्म पहाडी प्रदेशको उचाइ छ भन्नु पर्यो। पहाडी प्रदेश अन्तर्गत रहेका निम्न भौगोलिक प्रदेशहरूको संक्षेपमा वर्णन गर्नुहोस् भन्यो भने हामीले मध्य पहाडी उपत्यका तथा बेसीहरू, पहाडी श्रेणीहरू, महाभारत लेखहरूको बारेमा चर्चा गर्नु पर्यो है त। त्यसको बारेमा बताउनु पर्यो। भाइ बहिनीहरूले यो पनि तपाईँहरूको किताबमा राम्रोसँग अध्ययन गर्नुहोस्, हेर्नुहोस्। र मैले अघि नै भने तपाईँलाई थप जानकारी लिन चाहनुहुन्छ भने इन्टरनेटमा खोजी गर्नुहोस् हैन। तपाईँसँग यदि इन्टरनेट छ भने। त्यस्तै गरी तराई प्रदेश अन्तर्गत रहेको निम्न भौगोलिक प्रदेशहरूको बारेमा संक्षिप्त वर्णन गर्नुहोस् भनेर अर्को प्रश्न बनाएको छु। भाइ बहिनीहरूले यो चुरे तथा भाबर क्षेत्र मैले अहिले बताएँ हैन। भित्री मधेस भनेको के हो र कहाँ भित्री मधेसभित्र कुन कुन ठाउँ पर्दछन् भन्ने कुरा पनि मैले यहाँ प्रश्नमै पनि दिएको छु। भाइ बहिनीले किताबमा खोजी गर्न सक्नुहुन्छ। र अनि अर्को तराई भनेको मुख्य तराई भन्न खोजेको हैन, जुन समतल जमिनले बनेको समतल जमिन छ, पाँगो माटोले बनेको छ, जहाँ खेतीपाती धेरै हुन्छ भन्ने कुरा। त भाइ बहिनीहरू मैले आजको छलफलमा तपाईँहरूलाई नेपालको भौगोलिक विवरणको बारेमा बताएँ। पहिलो खण्डमा मैले तपाईँहरूलाई नेपाल विश्वमा कहाँ पर्छ, एसियामा कहाँ पर्छ, यसले कति जमिन ओगटेको छ हैन। त्यस्तै गरेर यसको सिमानामा पूर्व, पश्चिम, उत्तर, दक्षिण सिमानामा के पर्दछ भन्ने कुराहरूको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। 10 गजा भनेको के हो भन्ने कुराहरूको बारेमा छलफल गरेँ भने दोस्रो खण्डमा मैले तपाईँलाई नेपालको धरातलीय स्वरूपको आधारमा नेपाललाई 3वटा प्रदेशमा विभाजन गर्न सकिन्छ भनेर हिमाल, पहाड र तराईको छुट्टा छुट्टी बयान गरेँ। अब भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तकमा हेरेर, पढेर, खोजी गरेर यहाँ पाठमा दिएका प्रश्नहरूको उत्तरहरू गरेर आफ्नो शिक्षकलाई देखाउनुहोस् है त। ल त आजको कक्षालाई म रोक्दछु। फेरि हामी अर्को कक्षामा भेटौँला। हवस् त, नमस्कार।